रहनेछ। नेपाल संस्कृत विश्वविद्यालयका भर्खरै मात्रै नियुक्त नवनियुक्त शिक्षाध्यक्ष वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडा वहाँ सायद जोडिँदै हुनुहुन्छ, उहाँको विशिष्ट उपस्थिति रहनेछ। यसै गरी आजको विशिष्ट व्यक्तित्वको रूपमा राष्ट्रिय रूपमा ख्यातिप्राप्त कविवर गोविन्द गोपाल खतिवडाज्यू उपस्थित हुनुहुन्छ, जो श्री परमानन्द संस्कृत गुरुकुल विद्यापीठम देवगारधाम तनहुँका सहायक प्राध्यापक हुनुहुन्छ। उहाँलाई विशिष्ट व्यक्तित्वको रूपमा उपस्थिति हुनुभएकोमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। सर्जकहरू विशिष्ट व्यक्तित्वहरू यस कार्यक्रममा जोडिनु भएको छ, उहाँहरू सबैलाई म सबैको नाम लिइरहँदाखेरि कार्यक्रम अलिक औपचारिकतामा बढी जान सक्छ, तसर्थ म एकमुष्ट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आदरणीय व्यक्तित्वहरूलाई एकमुष्ट आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज कार्यक्रममा कविता वाचनमा विशेष गरी छन्दमा सिर्जित कविताहरू रहनेछन्। कविहरूमध्ये आफ्नोभन्दा गायकहरू कसैको नाममा जोडिनु भएको छ भने कविताको सैद्धान्तिक पक्षमा कविता कसरी हुन्छ के कसरी गर्दा उपयुक्त हुन्छ, हुन त यहाँ सबै कविज्यूहरूकै उपस्थिति रहेको छ, तर पनि हामीले सकेसम्म एकजना व्यक्तिबाट सुरुमा काव्य चर्चा गरेर अनि कविता वाचनलाई सुरुवात गर्ने सरसल्लाह अनुसार कार्यक्रमलाई अगाडि बढाएका हौँ। तसर्थ कविताको सैद्धान्तिक पक्षमा चर्चा गर्दै कविता वाचनलाई सुरुवात गरिदिनु हुनको लागि आदरणीय व्यक्तित्व गोविन्द गोपाल खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विशिष्ट वरहरूमा हृदयतः नमन। आज साँझलाई सुन्दर बनाउन काव्यमय बनाउनको लागि र रसास्वादमा सहभाग भएर सुनाउनको लागि उपस्थित हुनुभएका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट कविवर, छन्द कविताको क्षेत्रमा तपस्वी भन्न चाहन्छु म उहाँलाई, निकै कविता लेख्नुहुन्छ आदरणीय कृष्णशरण गुरु, अन्य सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू सबै सबैलाई म हृदयतः नमन, साहित्यिक अभिवादन गर्न चाहन्छु। म पनि एउटा आफ्नो सानो कविता सुनाएर म यहाँबाट अझेल पढ्न चाहन्छु। मेरो कविता शार्दूल विक्रीडित छन्दमा छ। मैले सुनाउने कविताको शीर्षक छ मनको यात्रा। बाटो बन्द छ बन्द छन् घरहरू, संसार नै बन्द छ। बाटो बन्द छन् घरहरू, संसार नै बन्द छ। मेरो चित्त भने प्रसन्न छ, यहाँ आनन्द आनन्द छ। मेरो चिन्ता रोकिँदैन कहिल्यै यो बाहिरी बन्दले। मेरो चिन्ता रोकिँदैन कहिल्यै यो बाहिरी बन्दले। हाँस्दै तङ्ग परेर चित्त अहिले घुम्दैछ आनन्दले। यो मेरो मन दौडिएर कहिले भरा पुग्दछ। अग्ला पर्वत मागेर नजिकै भन्ज्याङमा लुक्दछ। नाम्चेसम्म पुगी हिमाल चुचुरा हेरेर मुस्काउँछ। साना पत्थर याकको बगलमा हानेर जिस्क्याउँछ। टिप्दै स्याउ टपक्क टोक्छ कहिले जुम्ला बियो मन। टिप्दै स्याउ टपक्क टोक्छ कहिले जुम्ला पुगियो मन। फर्की फेरि यतै निहाल्छ कहिले मुस्ताङको यौवन। प्रात काल उठी नुहाउँछ सधैँ वाराणसी घाटमा। तारा जुन टिपेर पाल्छ घरमा बत्तीहरू रातमा। छा बन्द छ पौडिएर मुखको रारा पुगेकै छिन। माछा बन्द छ पौडिएर मुखको रारा पुगेकै छिन।
छाता ओढ्छ गुलाब का कुसुम को पानी परे को दिन बन्दै कृष्ण बजाई दिन्छ मुरली आएर वृन्दावन बन्दै कृष्ण बजाई दिन्छ मुरली आएर वृन्दावन बद्रीनाथ गएर ध्यान नगरी मान्दैन मेरो मन केही बेर थकाई मात्र पसिना झार्दै पुगी बाजुरा केही बेर थकाई मार्छ पसिना झार्दै पुगी बाजुरा अन्दै चिल उडेर पुग्छ कहिले कैलाशको टाकुरा फेवा ताल पुगेर खिच्छ मनले फोटो नयाँ खालको फेवा ताल पुगेर खिच्छ मनले फोटो नयाँ खालको झन्डा गाड्छ र नाच्न थाल्छ चुचुरो टेकेर सैपालको जप्दै मन्त्र झुकेर पुग्छ कहिले केदारको लेकमा जप्दै मन्त्र झुकेर पुग्छ कहिले केदारको लेकमा भोकाको घरभित्र पुग्दछ कतै खानाली साँझमा आँखा चिम्म गरी हिँडे पनि कतै ठोकिन्न मेरो मन आँखा चिम्म गरी हिँडे पनि कतै ठोकिन्न मेरो मन हावा चल्न नपाउँदा पनि कतै रोकिन्न मेरो मन हावा चल्न नपाउँदा पनि कतै रोकिन्न मेरो मन धन्यवाद। हामीहरू शैक्षिक दर्पण युट्युब च्यानलको द्वारा सञ्चालित चितवनका छन्द कवि शिक्षकहरूद्वारा छन्द कविता वाचन कार्यक्रमको दोस्रो श्रृङ्खलाको सन्ध्याकालीन कार्यक्रममा जुटिरहेका छौँ र यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ आदरण व्यक्तित्व तेजेन्द्र प्रसाद भूषालज्यू र म सञ्चालनको क्रममा छु अर्जुन पाण्डेय र यति बेला भने मैले यहाँ विशिष्ट व्यक्तित्व देखिरहेको छु नेपाल संस्कृत विश्वविद्यालयका नवनियुक्त शिक्षाध्यक्ष वरिष्ठ साहित्यकार आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडा उहाँलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। हजुर धेरै धेरै आदरणीय अर्जुनज्यू र अध्यक्षज्यू उपस्थित सम्पूर्ण सृजनशील मित्रहरूमा म यो साँझ यहाँहरू सबैलाई आभार व्यक्त गर्छु र यहाँले शुभकामना व्यक्त गर्नुभएको छ व्यक्तिगत रूपमा पनि सबै सबैसँग व्यक्तिगत रूपमा सादर कृतज्ञता ज्ञापन गर्दै गर्दै यति बेला भने इच्छा कामनाबाट जोडिनु हुने आदरणीय व्यक्तित्व कृष्ण प्रसाद पोखरेल सर हुनुहुन्छ कविवर कृष्ण प्रसाद पोखरेल जो निवृत्त शिक्षक हुनुहुन्छ उहाँलाई कविता वाचन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु र आज मैले एउटा अन्तिम छन्दमा कविता ल्याएको छु म कस्तो कविता रचु कविताको शीर्षक छ म कस्तो कविता रचु हुँदैछ कविता गोष्ठी सूचना छ यताउता हुँदैछ कविता गोष्ठी सूचना छ यताउता कविको भावना किन्न खुल्ला छ प्रतियोगिता राम्रोमा नथपी हेर्ने त्यो पाटो कसरी छान्दा उत्कृष्टमा पर्न कस्तो कविता रचु पूर्वको कविता लेख्दा पश्चिममा जज पर्छ कि उत्तरी कविता लेखो धनी मन पर्छ कि सबैको मनमा राम्रो लाग्ने भई कसरी पछु यथार्थ भित्र बाँचेर म कस्तो कविता रचु उज्यालो दिन पुग्दैन रातमा दीप बाल्नु छ उज्यालो दिन पुग्दैन रातमा दीप बाल्नु छ अँध्यारो रात झैँ कालो तमकल्मस फाल्नु छ ठुलो सङ्कटको बेला कर्तव्य पथमा बचो सबैको भावना बुझ्ने म कस्तो कविता रचु सेवाको भावना छाडी कुर्सीको मोह लाग्छ कि यद्वा कर्तव्य बिर्सिएर उद्देश्य जीवित बन्छु कि आशाको दीपमा मर्ने पुतलीको कथा बनो आँखा टिपिलमा पर्ने घुसुनाको व्यथा बनु खुल्ला बाटो छ यात्राको
दृष्टिमा कसरी पछ्यो विकृतिसँग विकृतिसँग मा लड्दै म कस्तो कविता रचु झुप्राको ओतमा झुप्राको डुप्रामा ओत लागेर हवेलीको कथा रचु ठुलो महल सम्झेर झुप्राको कविता रचु दुई ढुङ्गा दुवै खुट्टा राखेर कसरी हिँडो सबैले सुन्दरै देख्ने म कस्तो कविता रचु बाजाको दृष्टिमा डाफे हेराई पर्छ अन्तर बाहिरी रूपमा भन्दा मासुमा देख्छ सुन्दर हेर्नेको दृष्टि खेरौँ कि देख्ने बिम्बमा बसौँ सबैमा समता पस्ने म कस्तो कविता रचु हाम्रो शिलालाई शालिग्राम बनाउँछ मटुङ्ग्रो सम्झँदै कोही गुलेलीमा सजाउँछ शिलामा शिलता खोल्दै म कस्तो कविता खसु शिलामा शिलता खोल्दै म कस्ताको मतिमा फसु यथार्थभित्र छामेर म कस्तो कविता छु विकृत छ फालेको हेर्ने आशा लिँदैछु म ज्ञानको ज्योतिमा नौलो साधना लिप्त बन्छु म विचार दृष्टि व्यवहार दिँदा बस्छु विचार दृष्टिमा राखी व्यवहार दिँदा बस्छु सबैमा समता खोज्ने म यस्तै कविता रचु राम्रोमा नखपी जाने त्यो बाटो कसरी बस्छु साँच्चै उत्कृष्टमा पर्न म कस्तो कविता रचु सबैमा समता खोज्ने म त्यस्तै कविता रचु सबैमा समता खोज्ने म त्यस्तै कविता रचु धेरै धेरै हार्दिक आभार छ सरप्रति अहिले आफ्नो कविको लिस्ट अनुसार सरस्वती नाम वाचन गर्नेछु मान मर्यादा भङ्ग भएमा म क्षमा चाहन्छु यति बेला भने राधा कोइरालाई नमस्कार धन्यवाद अर्जुन सर यस कार्यक्रमका अध्यक्षता गरिरहनु भएको तेजेन्द्र सर प्रमुख अतिथिका रूपमा उपस्थित कृष्ण सरकरण उपाध्याय सर लगायत सम्पूर्ण विद्वत वर्गमा मेरो हार्दिक नमस्कार एक दिन नारी उठौँ नारी हामी मृदुल ममता सृष्टिका मूल स्रोत हामी नै हौ जगत जननी शक्तिले उत्प्रोत हामी आमा दिदी र बहिनी रूप छन् धेर हाम्रा दिन्छौ माया सबतिर सुधा छर्दछौ प्रेरणाका हामी नै हौ जगत भरमा दिव्य सौन्दर्य भर्ने हामी नै हौ अगणित यहाँ चेतना बीज छर्ने रोयौ हामी पनि यदि भने सृष्टि नै हुन्छ होला हाँस्यौ हामी पनि यदि भने सृष्टि नै हाँसिदेला खोज हाम्रा विगत बलिया मातृ सम्मान दीक्षा खोजौ हाम्रा हकहरू यहाँ यही हो म शिक्षा होरौ काल गणित कपटी क्रूर स्वार्थी कुचाल नारीलाई अझ दुःख दिने फाल्नु नै पर्छ जाल लुट्दैछन् खोइ दिन यहाँ अस्मिता बेग साध नारी हिंसा प्रतिदिन दिनै सुन्दछौ है विरोध छापा चर्चा खबर दिन हो मात्र हो सुन्न हुन्न उठे चर्चा नगर यसले लक्ष्यको सैर छुन्न नारी शक्ति प्रति थुपरिने क्लेश कालो नराख्न यहाँ भेद रालो नराख्न क्रान्ति ज्वाला सरियाको जगत फेर्नका लागि जुट्छौ हाम्रा साझा हकलिन सबै एक हुन्छौ र उठ्छौ हस् धन्यवाद सर अब यसमा भने पूर्व उच्चारित नाम नारायण सर नारायण चालिसे आदरणीय व्यक्त लक्ष्मी मावि लङ्कु चितवनका पूर्व प्रधानाध्यापक हुनुहुन्छ कविवर नारायण चालिसे नमस्कार
धेरै उन्नति गर्न अग्रसर यो विज्ञानको हो खेल हो हामीले अब एक छात्र सबको गर्छौँ हुँदा खेल हो या के यो रासायनिक युद्धतिरको सन्त्रासको झेल हो यो संसार समाप्त पार्नतिरको या दानवी भेल हो के हो त्रास फिजाई औषधिहरू बेच्ने महान चाल हो आफ्ना पैरी समाप्त पार्न सजिलो या राष्ट्रकै चाल हो कोही बन्द छ दोषी नै छ यसमा यो टक्कु या चोप पनि कोही चिन अमेरिकाहरू सय हो बेलायतै हो भने जे हो होस् जे जे होस् अहिले समस्त दुनियाँ सन्त्रासमा पर्दछ सारा राष्ट्रिय अर्थतन्त्र त दराशायी पनि फस्दछ सावित्रीले लिए हुन् पहिला स्वर्गको गति अहिले स्वर्गको यात्रा 47 सय जति जाँचेर देखिएको त सारा लाख कहाँ चढ्यो नजाँचेका कति होला रोगको बिजन बढ्यो ज्वरो त कासो अति नै थकान शरीर दुख्ने पनि हुन्छ मान पाइन्न केही पनि स्वाद गन्ध कोखा दुखाइ पनि मन्द मन्द घाँटीमा खस मात्र हुन्छ छेउ छेउ र सिगान बढी चुन्छ कसै कसैमा अति हसार होला निमोनियाले पछि फेरि छोला यसको औषधि विज्ञबाट अहिले पत्ता नलाए पनि रेमडे एसी भर लाउन कतिजना होला कि सन्चो भने प्लाज्मा सार्न सकिन्छ भर्खर निको हुने कुनै व्यक्तिको आफै आर्जन गर्न सक्षम भए के काम यो शक्तिको नखाउ चाउ या रुखा सुखा कुराहरू चिस्याएका कुरा रक्सी फेन्टा चुरु कयाहरू ताजा ताजा र झोलिला एवं रसिला खान पानले रोग झेल्ने शक्ति मिल्छ पाँचौँला सानले खानु पर्दछ जिङ्क गोली दिनौँ त्यो 20 ग्रामै जति कारण खानै पर्छ सुयोग्य टाँकरहरू लाटै दिने ओखती बारम्बार खुवाई राख्नु मन तातो नै बनाई जल तातेको जलमा डुबाइदिनुहोस् तत्काल खाने फल नाप्नै पर्दछ अक्सिमिटरली अक्सिजनको स्थिति प्राणायाम गरेर सन्तुलनमा आउन सक्ला गति एजिक्रो अथवा जुलिड भने नै 500 mg खानै पर्छ निमोनिया हुन बचौँ भन्ने कुरा सम्झ्यो थर्मामिटरका साथ अक्सिमिटर यो अनि उपयोगी छ साह्रै नै रेस्पिरोमिटरै पनि टेथिस्कोप तथा स्पिग्नोनोमिटर नै भए नाप्दै जात गर बसौँ समस्या स्थितिमा रहे जानै पर्छ अस्पताल असामान्य हुँदै गए अक्सिजन भर्न सक्छौँ सिलिन्डर सँगै रहे फेसबुक नहेर्नु नहेर्नु यी सन्त्रास ल्याउने कुरा योग्यता कग्रको मान्नु निर्देशन पुरा पुरा सीतामलैबाट आफ्नो ज्वरो रोक्नु छँदै खानु पथ्य आँखा आहार खानु होस् नरुचे फलले पनि बाफले केही मात्रामा काँसु हो श्वास सुधार्दछ घाँटी र नाकको लेग्रा फल्दै प्वाल उगार्दछ जे ल्वाङ जेठी मधु पिप्ला ज्वानो कुर्ची अनि तुलसी पात बेसार अलैँची अदुवा पनि आयुर्वेद चिकित्साले महत्त्वपूर्ण मान्दछ यी सेवन गरे रोग नलाग्ने पनि ठान्दछ सरकारी यन्त्रबाट सकर्तव्य निभाउला शिक्षा र स्वास्थ्यको जिम्मेवारी चट्ट समाउला आशावादी सबैलाई चाँडै राहत ल्याउला अक्सिजन र भ्याक्सिन सबैलाई पुर्याउला यो आशावादी सुरु गरियो कोभिसिल्ड लगाएर जोग नै पोसकिन्छ कि प्राणायाम योगबाटै अक्सिजन थपिन्छ कि या बेरो सेल ल्याएर सबैलाई बचाउला भिडभाड हुने कार्य चट गर्न चट्ने सघा सचाउला अस्पतालमा अक्सिजन पर्याप्त ल्याउला भन्ने भाषणले मात्र जनताले पत्याउला न कोभिसिल्ड पाइन्छ न बेरो सिल पाइने एउटा खोपले हुन्न दुईटा खोप चाहिने पहुँचैमा भएकाले दुईटा पनि लाउदान
यस्तै स्थिति रहे झट्ट कसरी पो पुर्याउलान्। अब हामी आशावादी हिसाबमा हाम्रो हो राष्ट्र अनन्त वैभव तथा सौन्दर्यले पूर्ण होस्, नेतामा पनि राष्ट्रवादी गरिमा भरि नै बहोस्। लोभी हिप्न हुँदैन पति जनता बेला र मौकामा, मौका आउँछ नचुके पर्ला पछु तोर्ला। यो राष्ट्रलाई कसले सुधार्ला, विकाका द्वार अझै उभार्ला। यो सोच भित्र मनमा बसालौँ, विश्वासले भोटहरू फसालौँ। मिलुन सबै आज खुसी मनाउन्, राष्ट्र समृद्ध सुखी बनाउन्। हरूमा पनि बुद्धि आओस्, सेवामुखी भाव सधैँ पलाओस्। अब यसपछि भने पूर्व उद्घोषित नाम सुनिता बट्टाला, जो श्रीराम जानकी बालिका आश्रम देवघाटबाट हुनुहुन्छ। धन्यवाद संचालक आदरणीय गुरु, अनि सम्पूर्णमा मेरो नारायण नमस्कार। मेरो कविताको शीर्षक रहेको छ ज्येष्ठ नागरिकको पीडा छन्द मन्दाक्रान्त। मेरो कविता यसरी सुरु हुन्छ। आशा सरा गए तलमा कुम्चिए आज भोलि, के बोलु खै चपल मनले प्रेमको द्वार खोली। मोती मेरा किन नयनको कल्पना भित्र लुक्छन्, छोरा छोरी नजिक नहुँदा आँसुका मूल फुट्छन्। पुरा होलन् सकल सपना जिन्दगी काम भन्थे, सम्झी पीडा तरुण भयमा कष्टका रात गन्थे। बोकी बाला किन दिनमा घुम्दथे काम खोजी, फर्के सायद नजर अहिले स्नेह पन्था नरोजी। होइसा सम्झे अमृताहिले प्रेम कहारायो, यो पैसाले मनुज दिलानै बन्दकी पोगरायो। छोरा छोरी कुन मुलुकको काममा दस्टिँदैछन्, आमा बाबा विचलित पनि द्वारमा गस्टिँदैछन्। ती फर्केलान् अनि त सुखले जिन्दगी काटिएला, सेवा गर्लान् अटुट मनले रुक भई बाँचिएला। नभन्दै कुन दिन यहाँ काल टुप्लुका आई, लौ जा आउनै अब हिँडनी भन्छ घाटी समय। लौ जा आउ है अब हिँडनी भन्छ घाटी समय। धेरै धेरै धन्यवाद आदरणीय कवयित्री सुनिता बट्टालाज्यू। यसपछि आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि यमुना न्यौपा नै भनौँलाई म हार्दिक पूर्वक छु। लिटिल स्टार आत माध्यमिक विद्यालयबाट यमुना न्यौपाने उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। म यमुना न्यौपाने पूर्वी चितवनबाट, मसँग आज मन शीर्षकको रचना छ अनुष्ठित चन्द्रको। रचना यस प्रकार छ, भयो भन्दै गाली मगर्दछु, भन्दै गाली मगर्दछु। ली विवेकको डोरी बाँधीमा खपर्दछु, एकाएक कतै टाढा मस्तौ गुनाउँछ, गुनगुनाउँछ कल्पनामा खडा हुन्छन् आलिसान ठुला करुङ्गाका पाइला जस्तै मेटिन्छन् घर सुन्दर। कल्पना मनको चङ्गा जति आकाशे पनि टुटी तरङ्गको डोरी ठोकिन्छ वर्तमानमा। साथ
तै विश्व विजेतायु वायु पंखेली घोड़ा कल्पना का समझुल्ने उसको एक धर्म छ कहिले भविष्य कहताना बाना मारन खोज्छौ हरा भरा बगैचाको माली जान खोज्छौ कुना छेउ गरी डुल्ने कहिले विगत का गरा आसी मक परी हेर्ने एक बारी हरा भरा कहिले विगतले रस्छ सस पार्छ बिराउँछ यसो फरिके यता हेर्दा वर्तमान गिज्याउँछ उडन्ते मनयो खाली बाउतारिन्छ जता आधी बेहरी बाचारीको घाम खप्छ सर्वदा दुःख पीडाहरू खप्छ हिले बस्छ सानमा वैज्ञानिक बसे हुन्थ्यो दुःख वर्तमान सानमा वैज्ञानिक बसे हुन्थ्यो दुःख वर्तमानमा वैज्ञानिक बसे हुन्थ्यो दुःख वर्तमानमा हस् धन्यवाद यति बेला भने रोहिणी न्यौपाने जनजागृति विद्यालय पिठुवाबाट नमस्कार वर्तमान परिस्थितिसँग सम्बन्धित सार्वजनिक छन्दमा लेखिएको कविता यहाँ सङ्कलन गर्न गइरहेको छु कविता यसरी हुन्छ र यसको शीर्षक छ लुक्दैछ मान्छे संसारै किन आज कल्पित हुँदै बस्दैछ रे एउटा गर्व जहाँ स्वयं हुँदैनै फस्दैछ रे हेर्दा बाहिर मन्जरी सुमका फुल्दै बस्मा छरी मान्छे बद्ध त्रासमा रुमलिँदै एकान्त खोजी गरी देख्दछु बाघमा पवनले छाड्दैछ नौलो पना पन्छीको कण्ठले मधुरता मार्दैछ यो नन्दन इच्छा हुन्छ उडौँती गुरु गुरु गरी स्वच्छन् आकाशमा फर्की बस्दछ त्रासमा रुमलिँदै एकान्तको वासमा कसो दिन आज भाइरसले ल्यायो त्रासको मान्छे लुक्दछ बाँच्न खातिर यहाँ ढोका पनि आसको भन्छु विश्व जिते जिते कति गरे उद्दण्ड ज्यादै भए अहिले कस्तछ धर्म राई मन त्यो भागेर एक्लै गए तिम्रा तिमुखिए अत्यन्त माताका विश्वै ध्वस्त गराउने ममसँगै क्षेत्र पत्रका पार्दैछौ किन आज चोज नयनले देखिन्छ देखिन्न केही गरे हार्दैछौ किन आज जो नयनले देखिन् केही गरे बस्दैछौ अब घातको हरले कोहीड सामने परे साँच्चै रम्य छ वर्तमान दुनिया मान्छे हराहाकार भित्र चल्दछ सदा निस्केर केही छैन तथापि निस्कन कतै सक्दैन उत्रासमा आँखा खल्ल बनाई बस्दछ सदा बाँचिन्छ कि आसमा चाहन्थ्यो धरती डुलु सब भुलु सक्दैन त्यो कामले किसो सास थिएन फुर्सद कतै पैसा अनि अमले अहिले नित्य नै तर यहाँ चल्दैन घोडाहरू नीलो स्वच्छ समुद्र देख्छ तर खै मिल्दैन जोडाहरू गर्छन् स्वागत पुष्पले सधैँ फैलाउँदै सौरभ मान्छे डुब्दछ भित्रभित्र डरले बिर्सेर त्यो गौरव छन् मान्छे घरभित्र नै तर पनि देखिन्न उज्जवलपना देखिन्न उज्जवलपना प्यासन्न जुन वायु मेघ सविता दुख्दैछ उसको मन
प्यारा संजल वायु पुष्प सविता प्यारा संजल वायु मेघ सविता तुदै छ उसको मन आदि धन्यवाद स्पेसी वाले पूर्व उद्घोषित नाम कवयित्री वसुन्धरा पौडेल जो राम संस्कृत माध्यमिक विद्यालय की शिक्षक हुनुहुन्छ कवि वसुन्धरा पौडेल कवयित्री वसुन्धरा पौडेल धन्यवाद गुरुज्यू इस कार्यक्रम का समादरणीय अध्यक्ष ज्यू प्रमुख अतिथि ज्यू नेपाल संस्कृत विश्वविद्यालयबाट पाल्नु भएका आदरणीय व्यक्तित्व प्रति सम्पूर्ण महानुभावहरू आदरणीय कविहरू सम्पूर्णमा हार्दिक अभिवादन मेरो कविताको शीर्षक छ कविता शीर्षकै कविता छन्द तोटा कविता यसरी सुरु हुन्छ कविता सरी छल्किरा होस् कविता सरिता सरी छल्किरा होस् कविता सविता सरी छल्किरहोस् कि हिमाल बनिकन टल्किरहोस् कि त अग्नि बनिकन सल्किरहोस् कवितासँग सुन्दर भाव मिलोस् रसरङ्गसँगै रसाग मिलोस् तब उत्तम बन्दछ यो कविता नभए कम बन्दछ यो कविता तन सुन्दर होस् मन सुन्दर होस् कवितामय जीवन सुन्दर होस् कविता सुख शान्तिमय हुनु छ धन धर्ममय विनयी हुनु छ कविता जन निम्ति सहायक होस् कविता कविको परिचायक होस् यसबाट विशुद्ध बनुन् मनता यसबाट विशुद्ध मनुन् मता कि त बुद्ध प्रबुद्ध बनुन् जनता कि त बुद्ध बुद्ध बनुन् जनता हस् त नमस्कार अब यसपछि भने पूर्व उद्घोषित नाम आदरणीय कविवर कृष्ण प्रसाद नेउपाने धन्यवाद पाण्डे सर यस छन्दबद्ध कविता वाचन कार्यक्रमका अध्यक्ष म कृष्ण प्रसाद पाने स्थायी ठेगाना गौरदा नगरपालिका वडा नम्बर 9 बैगुन्द्रा झापा र हाल श्री जानकी माध्यमिक विद्यालय मेगौली चेतवन र यो कविताको शीर्षक छ मित्र अपार दुःखमा साथ दिने त्यो मित्र बन्दछ विपत्ति बीचमा हात समाए मित्र बन्दछ सुखमा पासमा बस्ने कष्टमा परिभाग्दछ दुष्टपनको व्यक्ति कसरी मित्र बन्दछ एकै स्थान बसुन् कोही घात गर्छन् लुकी जहाँ ग्वासा र स्यालका थुन्ड मृगका मित्र छन् का मुखमा राम बोल्नेकै हातमा छ छुरी भने ती मित्र बन्न सक्दैनन् जति त्यो बसे पनि डढेलो दिन्छ उज्यालो तर भस्म बनाउँछ चित्तवृत्ति हुने कालो मित्र साह्रै सताउँछ स्वार्थी साथी हुँदासम्म रम्छ खाएर घुमी घुमी मान्छे लास बने जुम्रो बस्छ कहाँ चुसी चुसी मान्छे लास बने जुम्रो बस्छ कहाँ चुसी चुसी प्रकाश रहँदासम्म छाया हुन्छ सँगै तर अन्धकार बढो चापै भाग्छ त्यो लुप्त भई पर उन्मत्त बलले बन्द आफ्नै जाति छोड्दछ एकै जङ्गलमा सिंह नलडी बस्न सक्छ र धन दौलतले मत्त लोभ र पापमा परि धन यौवनले मत्त लोभ र पापमा बन्धु बान्धव नै शत्रु घाँटी थिच्छन् गरी आगो बारीमा रु भोकर शोक देख्दछ सहयोगी बनी आए कोही मित्र बन्छ अभाव गरिबी पीडा जसले साथ बोक्दछन्
पत्नी पनि सच्चा आदर्श मेरो बन्दछन् वृद्धावस्था असामर्थ्य असहाय छ नातक स्याहार गर्छ हुन् मित्र दुवै पुष्य र पोषक धन सम्मान उकात मित्रले हेर्छ भन्छ र सुदामा कृष्णका मित्र लोक चर्चित होइन र घटो मानवता बढ्दो जाँदैनक अङ्गालो बेर्नका लागि मित्र असम्भव घट्दो मानवता बढ्दो डालझेल भयानक अङ्गालो बेर्नका लागि मित्र मिल्न असम्भव हात खुट्टा तथा आँखा नाक कान दक्षिन्द्रिय उपयोग गरे राम्रो मित्र बन्छन् सधैँभर खुट्टा तथा आँखा नाक कान दक्षिन्द्रिय उपयोग गरे राम्रो मित्र बन्छन् सधैँभर। पूर्वावित उपस्थित नाम मुरलीधर घिमिरे सर बहुमुखी क्याम्पस उप प्राध्यापक मुरलीधर घिमिरे हुनुहुन्छ। आफ्नो रचना प्रस्तुतिको निमित्त हार्दिक अनुरोध गर्दछु सरले। धन्यवाद आदरणीय अध्यक्ष अतिथि लगायत सम्पूर्ण सहभागी महानुभावहरूमा साधु अभिवादन। गुरु शीर्षकको अनुष्ठुप सम्बन्धका कविता मेरो उपस्थित भएको छु। शीर्षक गुरु गुरु नै जनदक्ष गुरु नै शुद्ध शिक्षक गुरु नै मनका दक्ष गुरु नै बुद्ध शिक्षक विमलका पन्थ शुभका मार्गदर्शक दामहितका सन्त शुभको पादर्शक ज्ञानका बुद्धिकारी त दीपकै हित रक्षक जीत दीपकै पक्ष पोषक कुशल जीवन साक्ष तरणी भव सागर सज्जन बालको रक्षा धरणी प्रतिपालक वचन मिष्ट छन्द अभाव पुष्टकारी स मनको इष्ट छन् शब्द प्रभाव शिष्टकाशित मनै पुज्दछन् तत्थ चिना छ बरबर भ्रमण जीवन चक्कर महान बिहार मसिला गम्पा आता सब शीतल सुधार पसिला छन्द सम्पूर्ण एक नाम अनेक छन् चूर्ण संकीर्ण शबल हरेक छन् समाज हितमा सत बालक अभिभावक सदा कर्तव्य निष्ठ मानव समभावक गुरु नै मुख द्रष्टा हुन् गुरु अहो मन्द्र गुरु नै मुख द्रष्टा हुन् गुरु अहो मन्द्र अब यति बेला भने म देशबन्धु अधिकारी सरलाई अनुरोध गर्न चाहन्छु जसको आशीर्वाद जसको प्रेरणाले गर्दा आज हामी यो कार्यक्रमलाई सञ्चालन गर्न सकिरहेका छौँ। देशबन्धु सर म उहाँलाई रचना प्रस्तुतिको हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा कविता वाचन हुनभन्दा पनि यहाँका मिठा कविताहरू सुन्नु सद्भिलाई दिनुभयो त्यसको लागि म आयोजक मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु र मैले पनि एउटा सानो कविता पाठन गर्ने प्रयास गरेको छु र कविताको शीर्षक रहेको छ साँचो र खाँचो र छन्द रहेको छ शार्दूल विकृति छन्द। उर्थामा खिचला अनेक थरीका पढ्दै गए तिक्ता ताना ताना भएर च्यातिन गयो विश्वासको मान्यता एउटा उता फर्यो भने अर्को हुने दक्षिण बोझै भान भयो कतै सुरु भयो संहारको लक्षण बिर्सी देश र राष्ट्रको विषय नै पालेर आफ्नो हित
चलने दुर्जन व्यक्ति को बिचा परी देशै भयो मूर्छित मात्रै तल्ली नभई कमाउन दुबै पैसा र कुर्ची दुबै ठुलो सारा देश बिजोग भई धमिलियो पर्दा यसैको धुलो जान्यौ शासन राजतन्त्र बटुली हामीहरू कैबल ल्यायौ यो गणतन्त्र हर्षित भयौ पाएर इच्छा फल एकाएक कता कता हुन गई नेता भनेकाहरू फुक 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 शिवा केही मन पनि निस्किन केहीहरू पुर्खाको इतिहासको थियो यो राष्ट्रको खातिर खानै अर्पण नै गरी कति लडे पाएर ठाडो छ साँच्चै ती सपनाहरू सहिदका जे जे थिए बाब स्वप्ना तुल्य भएर हिस्सा परिने खोजै भयो लौ अब कालो बादल फैली गगनको सौन्दर्य छोपेसरी यस्तै कुत्सित कर्मले मुजको बग्ने जाँसु झरी हाटी बादल सूर्यको किरणले आवा दिए झै गरी ठुलाको मन सुध्रे सब कुरा सुध्रिन्छ देशैभरि हाटी बादल सूर्यको किरणले आवा दिए झै गरी ठुलाको मन सुध्रे सब कुरा सुध्रिन्छ देशैभरि हस्त धन्यवाद अब यसपछि पूर्व उद्घोषित हम सूर्य जमल कटेल जसको आशीर्वाद जसको प्रेरणाले गर्दा हामीले यो कार्यक्रमलाई यहाँ ल्याउन सफल भएका छौँ नमस्कार धन्यवाद सम्पूर्णमा नमस्कार म आज अलि कविता सातुल विक्रीडित छन्दमा लेख्ने प्रयास गरेको छु मैले खा होस् औ सर्वदले सृजनाका सेवा तपस्यास्तव खा होस् स्वार्थ र कुटका बस परी पार्टी तथा गौरव निष्ठा पूर्व देशको समरमा लड्ने छ इच्छा जब आफ्नो उद्गमको धरा तल कहाँ छोड्छन् महामानव जसले उच्च साहसले मन जिती बाँचौ यहाँ भन्दछ यो देशै घर हो र फेरि जनता सन्तान झै ठान्दछ धजी मात्र उडाउने र उसको मत लिने कोष छ गर्दै निद हराम भइकिन सरा ठुल्छन् कुनै मानिस लुच्चा स्याल हुनन् हुनन् तर ढुकी बस्ने बियाला कुनै माखा टाँस हुनन् चुसी चुसी लिने चुपिया कुनै सक्छौ टिप्न भने चिनेर अरूले खुद्दै निखारौँ बरु गाई केवल दिन्छ दुध उसले के चिन्छ किरणहरू खम्बा भई यदि सरको प्रविधिमा सर फेरि म्युट हुनुभएको छ हजुर अन्युट हुनु सुरु सर नमस्कार भाइ सुरु सर सुरु सुरु जम्मा गर्नु सर म्युट हुनु भइरहनु भएको छ सूर्य सरको प्रविधिमा समस्या आएको छ आज आज सूर्य सरको प्रविधिमा अलिक केही समस्या आएको छ तसर्थ साथ उहाँलाई पछि अघि फेरि ठिकै छ म यो लगभग सकिन लाग्छु घन्टा दिँदै दौडेका सारा विश्व छ थर थरी कहरिलो सन्त्रासमा पौडिँदा गर्ने हो उपचार बुद्धि बलले भ्याइसके जे जति ईर्ष्याग्रस्त दिमागले न्युझिकी गर्ने विरोधै कति बेलाय छ अदम्य साहस झिकी नेपाल जोगाउने त्यागौँ आपसमा मजा र कटुता भोग्ने र भोगाउन् आफ्नै नाम घटाउने झुट कुरा सञ्जालमा गाउने छोडौँ काम विकाममा प्रगतिमा तर्सेर रोगाउने खोला लेख्न तथा बगर नै
बिक्री भएका कुरा कोशी गण्डकलार मिजा जे जे छुटेका पुरा कोना तक निस्कने कलुषता सम्पूर्ण छलफल गरौँ पहिले बाँच्नु पर्यो पछाडि सबैको के जमा हल गरौँ पहिले बाँच्नु पर्यो पछाडि सबैको के जमा हल गरौँ धन्यवाद पूर्व प्रधानाध्यापक श्री सीताराम श्री माध्यमिक विद्यालयका लक्ष्मीकान्त शर्मा पौडेल लकाश सरज्यू कविवर लकाश पौडेलज्यू नमस्कार हजुर सर कारणले अलिक ढिलो भए त्यसैले कार्यक्रम सुरुदेखि सुन्न पाइन र केही प्रतिक्रियाहरू साथीको के थियो सबै कुराहरू बुझ्नु पनि पाइन है त्यो तब पनि मैले अब आजको कार्यक्रम एउटा कविता पाठ गर्ने विचार गरेको छु र सर्वप्रथम त आयोजक मित्रहरू सञ्चालक र अध्यक्ष गरी अध्यक्षता गरिरहेको मित्र एवं अन्य सहभागी साथीहरू र यो कार्यक्रम हेर्नुभएका सबै मित्रहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु र एउटा कविता म पढ्न गइरहेको छु कविताको शीर्षक चाहिँ आँखा यमुना ग्रन्थ छन्दमा छ हाम्रा आँखा नरतनका बिम्ब धारणाका तो सोच्ने अक्कल पनि साक्ष्य हुन् रूपवाका लोभी आँखा अस्तित्व भई हेर्दछन् वस्तु आस्था जस्तो मन बिच बस्यो केही बस्ने समस्त आस्था जस्तो मन बिच बस्यो त्यही पनि समस्त भित्री आँखा सकलका ज्ञान साकार मूर्ति तेस्रो आँखा भनिकन चिने ज्ञान विज्ञान आरती बाहे आँखा टलपल गरी चम्कने मात्र होइनन् यिनले दिन्छन् प्रकट मनका भाव यो भित्र बस्छन् पढ्ने लेख्ने अनि मन मनै चिन्तना जोग्छन् तिनमा हाम्रा नयाँ मनका मात्र आकार बन्छन् ज्ञानी भन्नु पनि त मनको चक्षु मूल रूप साक्षात्कारी जति पनि यहाँ लेख्न सक्ने अनुभव जान्ने बुझ्ने जति पनि कुरा दृष्टिबाटै गरिन्छन् राम्रो दृष्टि छैन कसरी ज्ञान साँचो भरिन्छन् सोच्ने बुझ्ने गर्ने कामहरू छन् विवेक यिनमा आँखा अधिकतर नै हुन्छ निष्पक्ष देख्ने आँखा प्रकटित गरी बाह्य संसार देख्छन् भित्री आँखा अगणित भाव संसार छन् राम्रो दृष्टि सकल जनका शुद्ध आकार दिन्छन् कालो पर्दा अथकिदिए दृष्टला भनिन्छन् कालो पर्दा अथकिदिए दृष्टकाला भनिन्छन् अब अन्तिम श्लोक हाम्रो सारा मन रतनका साक्ष्य हुन् चक्षुदक्ष हो हाम्रा सारा विगत घटना बिम्बमा गर्छ देख्ने वस्तु जगत भरका कार्य संसार खाली फोटो जस्तै मन बिच सबै आकाशी देख्ने वस्तु जगत भरका कार्य संसार फोटो जस्तै मन बिच सबै रक्ष आकाशी रक्ष
सांस्कृतिक आधार आधुनिक विवर लकाश पौडेलज्यू। अब यसपछि भने हामीले आज विशिष्ट व्यक्तित्व नेपाल संस्कृत विश्वविद्यालयका शिक्षक अध्यक्ष प्राध्यापक डाक्टर भीमप्रसाद खतिवडाज्यूलाई आफन्तव्य सहित रचनाको निमित्त रचना प्रस्तुति गरिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद कार्यक्रमका असल प्रस्तुता मित्र अर्जुनज्यू, नेतृत्व गरिरहनु भएका यो कार्यक्रमका मूली तेजेन्द्रसालज्यू म आभार भन्छु यहाँहरूलाई, विशेषतः प्रस्तोता अर्जुनज्यूलाई। त्यसपछि सबैमा मलाई यसरी जोड्ने प्रेरणा दिनुहुने जोडिने प्रेरणा दिने तेजेन्द्र सरलाई केही समय हामीलाई समयले सिकायो कि लाठीका ठाउँमा अब औलाहरू किबोर्डहरूमा चलाउन हामी जान्दैछौँ, काला पाटीहरूका ठाउँमा सेता पाटीहरू दिएका छन् सुन्थ्यौँ हामीले, जापानमा सुन्थ्यौँ हामीले, दक्षिण कोरियामा अरू अरू धेरै अमेरिका र युरोपका देशहरूमा हामीभन्दा गुरुहरू अगाडि छन् रे, हाम्रा नानी बाबुहरूभन्दा त्यहाँका नानी बाबुहरू अगाडि छन् रे, के छाला फुस्रो हुँदैमा चेतना सबै चेतना पूर्ण होला त। तर नकारात्मक कुराहरूबाट पनि सकारात्मक कुरा लिन सकिँदो रहेछ। यहाँहरूको आजको साँझमा यहाँहरूसँग यहाँहरूका काखमा यहाँहरूका आँगनमा उपस्थित भएको छु सुने मैले ससाना कुराबाट नै खुसी खोज्छौँ। सिर्जनामा आज साधु र विक्रीको धेरै प्रयोग गर्नुभएको छ सारथीहरूले, यस बेलामा हामीले कविताका माध्यमबाट देशको माया पायौँ, संस्कृतिप्रतिको माया पायौँ, व्यङ्ग्य चेतना पनि पायौँ। हामीले सघाउन पर्ने एक एउटा कुरा लाग्छ यस्तो कि हामी आलोचनाहरूबाट स्वस्थ आलोचनाहरूबाट पनि केही भन्ने लाग्छ, भन्ने लाग्छ। तेन्द्रस्तरको अभियान पनि त्यही हो, संसार मित्रहरूको अभियान पनि त्यही हो, त्यो होइन त्यो अवश्य पाउनेछु। जान्दै जान्दिनँ मेरो कविताको शीर्षक जान्दै जान्दिनँ, त्यो एउटी आमाका लागि नाक बाङ्गो भएको होस्, कान सानो र ठुलो भएको होस्, तर आमा छोराछोरी प्रिय हुन्छन् हुनुपर्छ। त्यसैले मैले लेखेको कविता नमिलोस् सही, तर म मिलाएर वाचन गर्ने चाहन्छु। जान्दै जान्दिन यो आकाश र यो धरती कहाँ जोडिन्छन्, यो आकाश र यो धरती कहाँ जोडिन्छ जान्दिन, यात्राको पहिलो बाटो कहाँ मोडिन्छ जान्दिन, मेरा स्वर्ग नयाँ बुन्ने आँखाका सपनाहरू रुन्छन् विश्वास आस्थाको कहाँ तोडिन्छ जान्दिन, जो जो गुरु थिए मेरा, जो जो गुरु थिए मेरा, गुरु अन्ति नै मेरा आदरणीय आज अथलम टछन्चे जिन्दगी स्वार्थको स्वादु बाँसुरी खोक्दछन् तिनै के पाँचौँ दासताबी लाग्छन् छोइन तर फेरि हात तिनै आगे किन जोडिन्छ जान, रुन्छन् विश्वास आस्थाको कहाँ तोडिन्छ जान्दिन, चेली बेचेर पैसाले, चेली बेचेर पैसाले जिउँदै स्वर्ग छुनेहरू पखाल्न पाप ढुङ्गाको देउतामा निहुरिनेहरू, झन्डा बोकेर तुन्छन् नेतृत्व सिउरिनेहरू तिनैको माझ तिनैका माथिको छाया किन तोडिन्छ जान, हात तिनै सामु किन जोडिन्छ, नयाँ नेपालमा भोका मान्छे रहे कि बाल आमाले भन्नुभयो माटो पानी शान्ति भन्ताजा दिनमा रातमा भिन्नै व्यक्तित्व रङ्ग दाल्छन् तिनैका अघि खुट्टा काम्दछन् किन जान्दिन, रुन्छन् विश्वास आस्थाको कहाँ तोडिन्छ जान्दिन, फेरि हात नै सानो किन जोडिन्छन् तिनैका माझ यो छाया किन छोडिन्छ जान्दिन,
अतिथि आदरणीय वरिष्ठ कवि कृष्ण शरण उपाध्याय यूट्यूब चैनल शैक्षिक दर्पण को आयोजना में होने गई कला वाचन कार्यक्रम का अध्यक्ष तेजल प्रसाद भूषालजू एउटा कविता जुन म पनि एउटा सखरा छन्दको एउटा कविता यहाँ प्रस्तुत गर्दैछु जुन यस प्रकार रहेको छ शीर्षक रहेको छ अन्तर सञ्जाल इन्टरनेट अन्तर सञ्जालले नै कति घर घरमा बन्धु नाता जुटायो अन्तर सञ्जालले नै कति घर घरका बन्धु नाता टुटायो कोहीलाई मिलायो कतिपय घरमा एरियागो लगायो बच्चा बुढा युवाको नमन यसले यसरी खानु खायो छोरा छोरी घर भगिता रती भिन्न संसारमा छन् आमा बाबा दुबै छन् अलग अलग छन् मौन संसारमा छन् पहिले झैँ छैन हाँसो मधुरतम खुसी छैन उस्तो उमङ्ग कोही राख्दैन चासो घर परिजनको छैन मिठो प्रसङ्ग को हुन् कहाँका अपरिचितहरू छन् भाइ आफन्ती बन्धु नाता निकटतम सबै बन्न थाल्छन् पराई लोग्ने छन् व्यस्त हुन्छन् नव परिघटना जान्न सञ्जालभित्र पत्नी छन् मस्तिन् सयथरी गहना छान्न सञ्जालभित्र हुन्थ्यो कस्तो खुसीको पलन पहिले पाहुना आइदिन्थे खेलौनामा मिठाई किसिम किसिमका साँझ मानिदिन्थे बस्थे सारा पिँढीमा तिथिसँग बुबा भन्न थाल्थे कहानी बच्चा बच्ची सबैलाई गजबसँग त्यहाँ सुन्दथे चाखमानी त्यस्तो निर्दोष लाग्ने सरलतम पुत्र देख्न पाइन्न आज आत्मामा प्रेम जाग्ने गहनतम कुरा सुन्न पाइन्न आज साँचेको हुन्छ मान्छे कुटिल थौ बुझ्न गाह्रो छ आज नाचेको हुन्छ मान्छे तर जटिल जान्न गाह्रो छ आज शिक्षा दीक्षा छ राम्रो सबतिर अहिले किन्तु केही कमी छ ठुलो मस्तिष्क सानो हृदय छ जनको चेतना मौसमी छ केले यस्तो गरायो किन मनुज खस्यो उच्चताबाट आज अन्तर सञ्जालभित्रै किन मनुज खस्यो खोर कोही त राज केले यस्तो गरायो किन मनुज खस्यो उच्चताबाट आज अन्तर सञ्जालभित्रै किन मनुज खस्यो खोल कोही त राज हजुर यति भन्दै म मेरो कवितासँगै त मेरो चाहिँ यो सानो मन्तव्यसँगै यहाँहरूबाट बिदा हुन्छु धेरै धेरै आभार यहाँहरू आजको कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त आजका यस कार्यक्रमका अध्यक्ष र यो सम्पूर्ण श्रेय तेजेन्द्र सरलाई नै जान्छ किनकि उहाँले नै यो कार्यक्रमको परिकल्पना गर्नुभएको हो तसर्थ तेजेन्द्र सरप्रति सरलाई यो कार्यक्रमको समापन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध हस् नमस्कार आजको यस कार्यक्रमको सञ्चालनको जिम्मेवारी लिएर कार्यक्रममा व्यवस्थापन गर्न सहयोग गर्नुहुने आदरणीय सञ्चालक अर्जुन गुरुलाई र सम्पूर्ण परिवर्तीहरू जसले अहोरात र हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ कार्यक्रमको चाहिँ निमन्त्रणलाई चाहिँ स्वीकार गरेर चाहिँ यहाँ उपस्थित भएर कार्यक्रमलाई चाहिँ सफल बनाउनको लागि सहयोग गर्नुभयो उहाँका उहाँको कविता मार्फत उहाँको विभिन्न हार्दिक आभार व्यक्त गर्न चाहन्छु र फेसबुक लाइभमा जोडिनुभएका र चाहिँ जुममा सहभागी हुनुभएका श्रोता दर्शक सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै आगामी हप्ता फेरि भेट्ने वाचा गर्दै आजको कार्यक्रमको यहाँ समापन गरेर म पनि बिदा हुन चाहन्छु हस्त नमस्कार।